सी सोलुसन हाम्रो अब च्यानलको नाम हो, यसलाई तपाईँहरू सब्सक्राइब गर्नु। त्यही अनुसार अब यहाँनिर अल्जेब्रा च्याप्टरको प्रब्लम नम्बर 13 दिएको छ यहाँनिर सिम्प्लिफाई गर्नको लागि। प्रश्न छ हाम्रो एक्स बाई एक्स माइनस वाई एक्स माइनस जेड प्लस वाई बाई वाई माइनस जेड वाई माइनस एक्स प्लस जेड बाई एक्स माइनस जेड एक्स जेड माइनस वाई। अब यसमा हाम्रो के भनेको छ, यहाँ उल्टो राखेको छ, यहाँ एक्स माइनस वाई छ र यहाँनिर वाई माइनस एक्स छ। यो मिलाउनको लागि हामीले यहाँनिर साइन चेन्ज गर्नुपर्ने हुन्छ। त्यो बेला अब हामी साइन चेन्ज गरेर राखेको, अब हामी यो चाहिँ जस्ताको जस्तै राख्ने, एक्स एक्स माइनस वाई एक्स माइनस जेड र यहाँनिर प्लस छ त्यसलाई माइनस बनाउने र यसलाई चाहिँ इन्टरचेन्ज गरिदिने, वाई माइनस एक्सलाई एक्स माइनस वाई गर्ने र एक्स माइनस वाई छ र यो वाई माइनस जेड यहाँनिर छ। त्यस्तै यहाँनिर के हुन्छ, जेड माइनस एक्स छ, जेड माइनस वाई छ। अब दुवै साइन चेन्ज गर्नको लागि हामीले साइन चेन्ज गर्नु पर्दैन, किनभने यसलाई माइनस गर्ने माइनसलाई फेरि हामी प्लस गरेपछि हाम्रो प्लस प्लस रहिरहन्छ। तर यहाँनिर साइन यहाँनिर हामी इन्टरचेन्ज गरिहाल्ने, एक्स माइनस जेड गरिहाल्ने, वाई माइनस जेड गरिहाल्ने। अब यो सबै अब एक तरिकाको मिलिसकेपछि अब हामी त्यसलाई एलसिएम लिन्छ। त एलसिएममा के हुन्छ, हाम्रो एक्स माइनस वाई एक्स माइनस जेड र वाई माइनस जेड हुन्छ एलसिएम आउँछ। र माथिमा हेरौँ, जो यहाँ चाहिँ नमिलेको छैन त्यसलाई एक्ससँग मल्टिप्लाई गर्ने, वाई माइनस जेड हाम्रो मिलेको छैन त्यही भएर एक्सलाई र वाई माइनस जेडको मल्टिप्लाई गर्ने। त्यस्तै यसमा चाहिँ के हुन्छ, एक्स माइनस जेड मिलेको छैन त्यसलाई हामी वाईसँग मल्टिप्लाई गर्ने र यहाँनिर एक्स माइनस वाई मिलेको छैन यहाँनिर तल एलसिएमसँग, यहाँ एक्स माइनस जेड र वाई माइनस जेड छ तर एक्स माइनस वाई छैन त्यही भएर हामीले जेडलाई योसँग मल्टिप्लाई गर्ने। अब यो मल्टिप्लाई गरिसकेपछि के हुन्छ, एक्स माइनस वाई एक्स माइनस जेड माइनस एक्स माइनस वाई प्लस वाई माइनस वाई जेड प्लस एक्स जेड माइनस वाई जेड यसरी हुन जान्छ। अब के हुन्छ, एक्स वाई माइनस एक्स जेड माइनस एक्स वाई प्लस वाई जेड प्लस एक्स जेड माइनस वाई जेड यसरी के गर्नुपर्छ। अब भइसकेपछि हामीले अब एडिसन सब्ट्र्याक्सन गरिहाल्ने, जो हाम्रो अब दिएको छ यसमा, जस्तो कि अब हेर एक्स माइनस वाई एक्स माइनस वाई र एक्स माइनस वाई यहाँ प्लस माइनस छ त्यही भएर दुवैजना क्यान्सल भइहाल्छ। त्यस्तै यहाँनिर एक्स जेड छ माइनसमा र यहाँनिर छ एक्स जेड प्लसमा, त्यो दुइटा फेरि क्यान्सल भइहाल्छ। यहाँनिर छ एक्स एक्स वाई, यो भइसकेको छ हाम्रो क्यान्सल र यही अनुसार हाम्रो तिनटै सबै क्यान्सल भइसकेपछि सबै क्यान्सल भइसकेर माथि आउँछ कि जिरो, र जिरो र बाई कुनै पनि सङ्ख्या भयो भने के हुन्छ, हाम्रो एन्सर जिरो नै आउँछ। यही अनुसार यो प्रब्लम नम्बर, यो अल्जेब्राको प्रब्लम नम्बर 13 हामीले सल्भ गरेको छ र यो पनि भइसकेको छ। यही अनुसार अब के छ, यो अब हाम्रो सल्भ भइसकेको छ। त्यही अनुसार अब यो भइसकेको छ, अब यही अनुसार हामीले सब्सक्राइब पनि गरौँ, यो च्यानललाई हामीले सब्सक्राइब पनि गरौँ, सब्सक्राइब गरौँ, लाइक गरौँ र सेयर गरौँ। यसरी गर्नुभयो भने के हुन्छ, हामीले तपाईँलाई नयाँ नयाँ भिडियो पठाइराखेको हुन्छौँ र तपाईँ जे जति नयाँ भिडियो हामी पठाउँछौँ सबै तपाईँनिर हुन्छ नै। यसरी के हुन्छ, हाम्रो च्यानलमा झन् राम्रो राम्रो तपाईँमा जो कमेन्टमा लेख्नुहुन्छ त्यो कमेन्टमा लेखेको अनुसार हामीले चाहिँ अब यसमा चाहिँ हामी हिसाब तपाईँलाई सल्भ गरेर राख्छौँ। त्यसलाई यहाँ ए स्क्वायर माइनस वान बाई बी स्क्वायर होल टु द पावर ए, अल्सो ए माइनस वान बाई बी होल टु द पावर बी माइनस ए होल बाई बी स्क्वायर माइनस वान बाई ए स्क्वायर होल टु द पावर बी, बी प्लस वान बाई ए होल पावर ए माइनस बी। नाउ दिस इज आवर क्वेसन, यो हाम्रो क्वेसन हो। अब यसमा हामीले यसलाई सिम्प्लिफाई गर्नुभन्दा सानो बनाउनुभन्दा पहिले हामीले ध्यान दिएर हेर्नुपर्छ यसमा कुन तरिकाले क्वेसनलाई मिलाएर राखेको छ र कुन तरिकाले हामीले बनायो भने हाम्रो सजिलो हिसाब बन्छ। यहाँ हेर, यहाँ अब यो स्क्वायर पनि यो स्क्वायरमा छ, यो स्क्वायरमा छ र पावर एमा छ, यसलाई हामी फर्मुलामा लगिदिने। त्यस्तै हामी यहाँ गरेको छौँ ए माइनस वान बाई बी र ए प्लस वान बाई बी होल टु दि पावर ए गरेको छौँ। त्यस्तै यसमा गरेको छौँ हामी जस्ताको तस्तै राखेको छौँ र त्यही अनुसार फेरि अब तलमा पनि हामी यही फर्मुला लगाएको छौँ, ए माइनस बी माइनस वान बाई ए प्लस बी प्लस वान बाई ए होल टु द पावर बी, र अर्को पनि हामीले जस्ताको जस्तै राखेको छौँ। अब हेरौँ यसमा अझै अर्को नै फर्स्ट स्टेपमा यो चाहिँ भयो, त्यस्तै अब अर्को स्टेपमा हेरौँ यहाँनिर ए माइनस वान बाई बी टु द पावर ए, ए प्लस वान बाई बी टु द पावर ए र ए माइनस वान बाई बी टु द पावर बी माइनस ए छ। अर्को छ बी माइनस ए वान बाई ए टु द पावर बी,
b plus 1 by a to the power b. So it's a b plus 1 by a to the power a minus b. अब हेर यसमा चाहिँ यो हाम्रो मिलेको छ यो हाम्रो मिलेको छ त्यही भएर अब के गर्ने हाम्रो यसको इनको जो पावर छ पावरलाई हामी एड गर्छौं पावर एड गरौ अब यहाँ नि दिएको छ अब हेर ए ए माइनस 1 बाइ बी होल टु द पावर ए हाम्रो यसको पावर भयो अनि बी माइनस ए यसको पावर छ प्लस बी माइनस ए गर्छौं र अब a plus 1 by b को power a संगे भायो और त्यसले अब हेरो यानी रा अब पहिलो स्टेप हामी दियो थियो यानि अब तेस्रो स्टेपमा थर्ड स्टेपमा के छ हामी यसको पावर एड गरेको छौ जस ए ए पावर छ यसको यो प्लस यो बी माइनस ए गरेको छौ किनभने यसको हाम्रो बेस मिलेको छ यो हामी एड गरिसक्यो अब हाम्रो यो छ र यहाँ यो बेग्ला बेग्लै छ तलमा पनि हामी यो मिलेको छ बेस मिलेको छ त्यही भएर हामी के गर्ने यहाँनिर यो बेस मिलेको छ त्यही भएर पावर यिनीहरूको हामी एड गरिहाल्यौँ एड गरिसकेपछि अब हेरौँ यहाँ बी प्लस ए माइनस बी र बी माइनस वान बाई ए टु द पावर बी छ अब हाम्रो के भयो चाहिँ यहाँनिर पावर सबै एड सब्ट्र्याक्ट गरिसकेपछि यहाँनिर के भयो मात्रै बी बस्दो रहेछ पावरमा अनि ए माइनस वान बाई बी टु द पावर बी र ए प्लस वान बाई बी टु द पावर ए बाई होल बाई बी प्लस वान बाई ए टु द पावर ए बी माइनस वान बाई ए टु द पावर बी एबी माइनस वान बाई बी है अर्को स्टेप छ यसमा हामी अब यसमा एलसिएम लिइहाल्ने यहाँ मिलेको छैन त्यही भएर हामी के गर्ने अब एलसिएम छैन केही छैन भने वान हुन्छ यही अनुसार हामीले एलसिएम लिएको यसलाई अब एबी माइनस वान बाई बी गरेको होल टु द पावर बी र अर्कोमा पनि एलसिएम लिएपछि एबी प्लस वान बाई बीको पावर ए गरेको यसमा हाम्रो बेस बिबी भनेर मिलिसक्यो र तलमा पनि त्यस्तै गर्ने यहाँनिर पनि एलसिएम लिएपछि एबी प्लस वान बाई पावर तलमा बेस ए होल पावर ए अनि एबी माइनस वान बाई ए होलको पावर बी अब हाम्रो बेस मिलिसकेपछि अब एबी माइनस वान बाई बी यहाँनिर होल टु द पावर बी र एबी प्लस वान बाई बी टु द पावर के छ यहाँनिर पावरमा त्यस्तै तलमा यो जस्ताको तस्तै स्टेप यहाँ पनि ल्याएको छ त्यही अनुसार भएर के गर्ने अब हामीले यसलाई क्रस मल्टिप्लाई गर्थ्यौँ यसलाई यसलाई र यसलाई अब बी पावर मिलेको छ यसको पावर मिलेको छ यसको पावर मिलेको छ दुवैलाई हामीले सँगै गरिदिने र यसलाई क्रस मल्टिप्लाई गरिदिने एबी बाई वान एबी माइनस वान बाई बी इन्टु एबी ए बाई यो चाहिँ माथि जान्छ तलको चाहिँ माथि जान्छ र यो माथिको चाहिँ तल आउँछ त्यही भएर यहाँनिर के भयो एबी माइनस वान बाई बी इन्टु ए बाई एबी माइनस वान बाई अब यस्तो के हुन्छ अब उसको पुरैको पावर हाम्रो यहाँनिर बिबी मिलेको छ त्यही भएर एकपल्ट होलको पावर हामी यहाँनिर बी राख्छौँ अब अर्को स्टेप छ यहाँनिर यसको पनि पावर ए ए मिलेको छ त्यही भएर हामी के गर्ने यहाँनिर यसलाई पनि क्रस मल्टिप्लाई पहिलेको जस्तै गर्ने है एबी प्लस वान बाई बी र इन्टु ए बाई बी प्लस वान होलको पावर ए यहाँनिर भइरहेको छ त्यस्तै अब यहाँनिर छ अब हाम्रो यो क्यान्सल भयो यो कट्न जान्छ यो र यो कट्न जान्छ अनि ए बाई बी हुन जान्छ र यहाँ ए बाई बी हुन जान्छ अब हेर ए बाई बी र ए बाई बी हाम्रो यहाँनिर सबै मिलेको छ यो सबै मिलिसकेपछि हामीले यो पावर एड गर्नुपर्छ भन्ने हामीलाई थाहा छ र एबी बाई बी ए बाई बी र पुरैको पावर छ बी प्लस ए हामी यसलाई ए बाई बी र ए प्लस बी भनेर हामी यसलाई लास्ट स्टेपमा यसलाई एन्सर पनि भन्न सक्छौँ अब यही अनुसार हाम्रो यो टपिक चेन्ज भयो यो हिसाब हाम्रो पुरा भयो त्यही अनुसार अब यदि कुनै हामी हेर्ने मान्छेहरूलाई यदि हाम्रो यो च्यानल मन परेको छ भने त्यो च्यानललाई सबभन्दा पहिला सब्सक्राइब गरौँ लाइक गरौँ र सेयर गरौँ यति गरिसकेपछि मलाई अझै राम्रो राम्रो भिडियो राख्नको लागि इच्छा हुन्छ र तपाईँहरूको कमेन्टमा लेख्नु भएको छ केही कुरा कुनै हिसाब लेख्नु छ भने त्यसलाई पनि सल्भ गरेर म यहाँ राख्छु सँगैमा तपाईँलाई नयाँ भिडियो चाहिन्छ तुरन्तै राखेको भिडियो चाहिन्छ भने हाम्रो अर्को हिसाब छ अब यसमा पनि हिसाब एकपल्ट हामी हेरिहाल्छौँ के छ अब वान माइनस बी बाई ए टु दि पावर बी बाई ए माइनस बी
1 plus a by b whole to the power a by a minus b whole by a by b minus 1 to the power b by a minus b. This is here b by a plus 1 to the power a by a minus b. अब यसमा हामी हेर्ने कि हाम्रो पावर कसको कसको मिलेको छ यहाँ नि छ अब a by a minus b र a by a minus b हाम्रो यहाँ पावर मिलेको छ a by a minus b पावर मिलेको छैन त्यस्तै a minus b र a minus b b by a minus b हामी यहाँ तल माथि पावर मिलेको छ त्यही भएर यो दुईटाले हामी सँगै राखौ त्यसमा यस त्यही अनुसार यसमा पनि हाम्रो पावर मिलेको छ a by a minus b a by a minus b त्यही भएर यो दुईटालाई हामी सँगै राखौ यहाँ नि अब सँगै राखेपछि के हुन्छ a minus b by a whole by a minus b by b whole to the power b by a minus b यस्तो हुँदो रहेछ अनि यसमा पनि हामी अब b plus a by b plus a by a whole to the power a by a minus b अब यही अनुसार छ यसलाई हामी यो सेकेन्ड स्टेप छ यसमा हामी क्वेशनमा हामी मिलाएर राखिसकेको छौँ त्यस्तै अब हामी पावर पनि मिलाइसकेको छौँ त्यही अनुसार हामी अगाडि बढ्नको लागि हामी यहाँनिर दिएको छ कि हामी यहाँ यो बेस बेस पावर पावर मिलिसकेपछि बेसलाई हामी सँगै राख्यौँ एलसिएम लिएर यहाँ सबै मिलाएर अब यो ए बाई ए माइनस बी हुन जान्छ त्यस्तै यो ए माइनस बी हुन जान्छ त्यो तलमा यसको तलमा ए हुन जान्छ र यसको तलमा बी हुन जान्छ त्यही अनुसार यस त्यही अनुसार हामी मिलाएर राखेको छौँ यसलाई फेरि हामीले अब क्रस मल्टिप्लाई गर यसलाई अब तलको चाहिँ अब रिभर्स मल्टिप्लाई गर्नुपर्छ यसलाई नर्मल फर्ममा ल्याउनुपर्छ त्यस्तै अब हामी यहाँनिर दिएको थियो पहिला हामी अब ए माइनस बी बाई ए बाई होल बाई बी ए माइनस बी बाई बी यसलाई हामी अब मल्टिप्लाई गरिहाल्ने त्यही भएर के हुन्छ ए माइनस बी बाई ए यहाँ एक ठाउँ आउँछ र फेरि यसलाई मल्टिप्लाईमा आउँछ कि तलको जो थियो त्यो माथि जान्छ र माथि जो तल आउँछ त्यही भएर ए माइनस बी र यो ए माइनस बी हाम्रो मिलेको छ त्यही भएर यसलाई हामी काट्न पनि सक्छौँ अब अर्कोमा हेरौँ अर्कोमा पनि छ ए प्लस बी बाई बी इन्टु ए बाई b प्लस ए हुन जान्छ अब यसमा पनि ए प्लस बी मिलेको छ त्यही अनुसार हेर ए ए माइनस बी कटेपछि हुन्छ b बाई ए टु दि पावर b बाई ए माइनस बी हुन्छ यसमा पनि यो प्लस प्लस यो ए प्लस बी कट्न जान्छ त्यही भएर हुन जान्छ a बाई बी टु दि पावर a बाई ए माइनस बी हुन जान्छ अब हामी सँगै छ अब यहाँनिर b बाई ए टु दि पावर b बाई ए माइनस बी हुन जान्छ अनि b बाई ए टु दि पावर यहाँनिर यसलाई हामी उठाउनुपर्छ त्यही भएर यहाँनिर हामी माइनस राख्ने र माइनस राखिसकेपछि हुन्छ यो माइनस ए बाई बी हुन जान्छ अब त्यही हुन्छ यो हाम्रो अब हाम्रो यो बेस अब बेस मिलिसक्यो यसको हाम्रो बेस मिलिसक्यो अब बेस मिलिसक्यो पावर मिलेको छैन अनि के हुन्छ बेस हामी एक ठाउँ राख्ने तर पावरलाई एड गरिदिने पावर एड गर्नको लागि यहाँनिर हाम्रो प्लस नै छ र यहाँनिर माइनस छ त्यही भएर हाम्रो माइनस नै हुन्छ यसरी गरेपछि के हुन जान्छ तलको चाहिँ ए माइनस बी मिलेको छ माथिको मिलेको छैन त्यही भएर माथिको हामी सँगै राखौँ बी माइनस ए हुन जान्छ र ए माइनस बी हुन जान्छ यसरी नै अब गऱ्यो गर्न यसमा गर्नको लागि के हुन्छ यहाँ माइनस राख्यो भने के हुन्छ यो बी माइनस ए थियो त्यो चाहिँ ए माइनस बी हुन जान्छ यसरी तल माथि कट्न जान्छ ए माइनस बी ए माइनस बी ए माइनस बी ए माइनस बी मिलेको छ यसरी तल माथि हामी काटिदिने अनि ए माइनस ए बाई बी बी बाई ए टु दि पावर माइनस वान हुन जान्छ र यही अनुसार माइनस वान भनेपछि अब यसलाई हामी उल्टाइदिने ए बाई बी हाम्रो एन्सर भयो
यही अनुसार अब हाम्रो अर्को पनि छ, यही अनुसार यो हाम्रो हिसाब यहाँनिर सकेको छ। सिई सोलुसन हाम्रो यहाँ च्यानलको नाम हो। सिई सोलुसनमा अब अल्जेब्रा टपिकबाट हामी प्रब्लम नम्बर दिएको छौँ यहाँनिर 370/19। यो प्रब्लम नम्बर छ सिम्प्लिफाईको। सिम्प्लिफाईको प्रब्लम छ अब यसमा हामी यो सिम्प्लिफाई छ। सिम्प्लिफाई भनेको के हामीले सानो बनाउनु पर्ने हुन्छ। अब सिम्प्लिफाई हाम्रो क्वेसन दिएको छ यहाँनिर अब पी प्लस पिक्यू पिक्यू स्क्वायर होल टु द पावर 1/3 प्लस पी स्क्वायर क्यू होल टु द पावर 1/3 बाई पी माइनस क्यू होल टु द पावर पी माइनस क्यू छ। अब इन्टु अब साइडमा फेरि दिएको छ 1 - q^(1/3) p^(1/3) यसमा अब हेरौँ के छ यहाँनिर हाम्रो यो पावर छ, पावरलाई हामी अब म्यानेज गरिहाल्ने। अब के हुन्छ पी हाम्रो रहिरहन्छ र यसमा के हुन्छ हाम्रो अब 1/3 जो पावर छ यो पावर पनि यसमा पीको पावर 1/3 हुन जान्छ र क्यूको पावर चाहिँ 2/3 हुन जान्छ। यो चाहिँ 2/3 हुन जान्छ। त्यही अनुसार अब यहाँनिर छ पीको पावर 2/3 हुन जान्छ र क्यूको पावर चाहिँ 1/3 हुन जान्छ बाई पी माइनस क्यू होल होल चाहिँ पुरैलाई चाहिँ बाई पी माइनस क्यू राखेको छ। फेरि अब इन्टु अब यहाँनिर फेरि हुन्छ पी 1/3 यहाँनिर 1 मल्टिप्लाई भएर जान्छ र फेरि यो क्यू 1/3 यो पनि रहिरहन्छ तर तलमा पी 1/3 छ। अब यस्तो भइसकेपछि अब हेरौँ यहाँनिर अब के गर्ने यो सबै छ सबैबाट के गर्ने हामी पी 1/3 कमन लिने पी 1/3 कमन लिइसकेपछि यसमा के रहन्छ पी 2/3 र बाँकी रहन्छ जो यता छ र यसमा रहन्छ कि क्यू 2/3 बाँकी हुन्छ र यसमा पी 1/3 र क्यू 1/3 बाँकी हुन्छ। तलमा अब के गर्ने हाम्रो अब के पहिले अब यसको फ्रेक्सनमा लगिदिने यसको पावर चाहिँ फ्रेक्सनमा लगिदिने पीको पावर 1/3 हुन्छ र होल टु द पावर फेरि 3 राख्यो भने के हुन्छ यो क्यान्सल भएर फेरि जसा त्यसै रहन्छ। त्यही भएर यो चेन्जिङले गर्दा यसमा केही पनि चेन्ज आउँदैन र यस्तो चेन्ज हामी गर्न पाउँछौँ। त्यस्तै हामी क्यूमा पनि गर्ने यसको पावर 1/3 गर्ने र होल टु द पावर 3 क्युब गरिदिने यसो गर्दा के हुन्छ हामी यसलाई फर्मुलामा लाग्न सजिलो हुन्छ। त्यही अनुसार पी 1/3 हुन्छ र यो माथिको जस्ता त्यस्तै लेखेको पी यो पी चाहिँ यहाँनिर छ पी 2/3 र क्यू 2/3 र क्यू 2/3 यहाँ पनि छ पी 1/3 क्यू 1/3 पी 1/3 क्यू 1/3 छ र बेसमा हाम्रो के भन्छ यसलाई अब हामी फर्मुलामा लगिदिने फर्मुलामा लगिदिने यहाँनिर के छ पी 1/3 पी 1/3 क्यू 1/3 एक ठाउँ हुन्छ र अब जो हुन्छ ए माइनस बी र अर्को हुन जान्छ पी 2/3 प्लस पी 1/3 क्यू 1/3 प्लस 2 q^(2/3) हुन जान्छ र यसमा पनि अब केही चेन्ज गरेको छैन पहिलाको स्टेपै यस्ताको त्यस्तै लेखेको छ पी 1/3 माइनस क्यू 1/3 बाई पी 1/3 यहाँसम्म यो स्टेपमा चाहिँ अब अलिकति कन्फ्युजन छ जो चाहिँ हामीले यहाँनिर नयाँ चाहिँ चेन्ज गर्नु परेको छ पावर 3 ल्याउनु परेको छ यसलाई फर्मुलामा गर्नुको लागि यही अनुसार के भएर छ यो अलिकति कन्फ्युजन हिसाब छ। त्यही भएर तपाईँलाई ध्यान दिएर सुन्नु अब अझै चाहिँ यहाँनिर अब यसमा चाहिँ के छ यहाँ अब यसमा छ फर्मुलामा हामी लगिसकेको छौँ पी 1/3 जो हाम्रो पहिलेको स्टेप छ पी 1/3 पी 2/3 प्लस क्यू 2/3 प्लस पी 1/3 क्यू 1/3 अब तल फर्मुलामा लगिसकेको हुन्छ पी 1/3 माइनस क्यू 1/3 अर्कोमा पी 2/3 प्लस पी 1/3 क्यू 1/3 प्लस क्यू 2/3 यसरी चाहिँ हाम्रो मिलेको छ। अब यसमा हाम्रो जस्ताको जस्तै छ पी 1/3 माइनस क्यू 1/3 पी 1/3 यसको पावर छ यसको पावर छ यसको पावर छ यही अनुसार के भइरहेको छ यहाँनिर हामी अब सबैले रियान गरे अब यो योसँग मिलिरहेछ यो योसँग मिलिरहेछ र यो योसँग मिलिरहेछ यसलाई हामी अब रिएरेन्ज गरेर यो तलमाथि म्यानेज गऱ्यौँ त्यस्तै यसलाई यसलाई पनि म्यानेज गऱ्यो र यसलाई यसलाई पनि म्यानेज गऱ्यो तलमाथि सबै इक्वल भइरहेछ यहाँनिर तलमाथि इक्वल भयो भने त्यसको भ्यालु 1 हुन्छ। यो चाहिँ चेन्ज गरेको छ यसको फर्मुला चाहिँ हाम्रो यहाँनिर ए क्यू माइनस पी क्यूको फर्मुला हुन्छ ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर
यो फर्मुला अनुसार हामीले यसलाई चाहिँ अब ब्रेक गरेको छ र यो ब्रेक गरिसकेपछि अनि मात्रै हाम्रो कलममा त सेम हुन जान्छ र हाम्रो आन्सर सेम हुन जान्छ यसरी चाहिँ यो हिसाब पनि सक्यो प्रब्लम नम्बर छ 369/16 छ क्या यसमा प्रब्लम नम्बर 369/16 यो सिम्प्लिफाइको छ यसमा चाहिँ हाम्रो क्वेसन दिएको छ अब पी स्क्वायर बाई पी माइनस वाई होल टु द पावर वाई माइनस 2p by p minus y to the power y minus 1 plus 1 by p minus y to the power y minus 2. यसरी चाहिँ हाम्रो प्रश्न छ यो क्वेशन छ यो क्वेशनमा यहाँ y मिलेको छ यहाँ y minus 1 छ पावरमा यहाँ y minus 2 छ यो गर्नको लागि हामी के गर्नुपर्छ यसलाई सिम्पल गर्नको लागि के गर्नुपर्छ हामीले चाहिँ सबभन्दा पहिले अब बेसी मिलाउनु पर्छ बेसी मिलाइसकेपछि हाम्रो क्याल्कुलेसन एड सब्ट्रेक्ट गर्न सजिलो हुनेछ त्यस्तै पी अब यसलाई सल्भ गर्नको लागि पी पी स्क्वायर बाई पी माइनस वाईको पावर वाई छ यो हामी जस्ताको जस्तै यहाँ रहन दिने तर यहाँनिर के गर्ने अब 2p छ हाम्रो छँदैछ र यहाँ पी माइनस वाईको पावर वान हुन जान्छ र यो माइनस भनेको कुरा छ त्यो माइनस भनेपछि तल हुन जान्छ पी माइनस वाई हुन जान्छ त्यस्तै यसमा पनि हुन्छ 1/p-y को पावर वाई हुन जान्छ र तलमा पी माइनस वाईको पावर स्क्वायर यहाँनिर जो माइनस 2 छ त्यो चाहिँ यहाँनिर स्क्वायर हुन जान्छ अब यसको गर्नको लागि अब हाम्रो यो पहिलाको जस्तै मिलेको छ जस्ताको त्यस्तै राख्ने हामी पी स्क्वायर बाई पी माइनस वाईको होल स्क्वायर यो होल टु द पावर वाई माइनस पी 2p यहाँनिर छ 2p अनि यो चाहिँ तलको के हुन जान्छ माथि गएर यो 2p मल्टिप्लाई हुन जान्छ त्यही भएर के हुन जान्छ 2p मल्टिप्लाई पी माइनस वाई तलमा पी माइनस वाई टु द पावर वाई प्लस यहाँनिर पी माइनस वाई यो स्क्वायर छ यो स्क्वायरवाला माथि हुन आउनु जान्छ त्यही भएर के हुन जान्छ पी माइनस वाई होल स्क्वायर र तलमा पी माइनस वाई यहाँनिर अब सबै मिलिसकेको छ बेस सबैको मिलिसकेको छ पी माइनस वाई टु द पावर वाई र पी माइनस वाई टु द पावर वाई पी माइनस वाई टु द पावर वाई सबै बेस हाम्रो मिलिसकेको छ अब सबै बेस मिलिसकेपछि हामी पी माइनस वाई मात्रै राख्नु मिल्छ एलसिएममा के आउँछ आउन जान्छ हाम्रो पी माइनस वाई टु द पावर वाई र यो हाम्रो अब पी स्क्वायरको पी स्क्वायर हुन्छ र यसलाई चाहिँ हामी गरिहाल्ने यसको 2p स्क्वायर हुन जान्छ यहाँनिर र प्लस 2py हुन जान्छ प्लस पी स्क्वायर माइनस 2py प्लस वाई स्क्वायर यो सबैलाई अब हामी क्यालकुलेसन गर्न थालिसकेपछि के हुन जान्छ यहाँनिर क्यालकुलेसन गर्न थाल्छ यहाँ 2p स्क्वायर छ र पी र पी यो पनि अब यो पी र यो पी 2p हुन जान्छ र अलरेडी यहाँ 2p माइनसमा छ त्यही भएर यो क्यान्सल हुन जान्छ र यहाँनिर 2py पनि क्यान्सल हुन जान्छ यो र यो क्यान्सल हुन जान्छ हाम्रो वाई स्क्वायर मात्रै हुन्छ जो चाहिँ यहाँनिर हाम्रो वाई स्क्वायर वाई वाई स्क्वायर वाई छ यहाँनिर अब हेरौँ हाम्रो अब यहाँनिर लास्टमा एन्सर आइसकेको छ त्यो पनि अब हेरौँ यहाँनिर अब वाई स्क्वायर बाई पी माइनस वाई जो हाम्रो बेसमा छ त्यसको पावर वाईमा छ यो नै हाम्रो आन्सर हुन्छ यसरी चाहिँ यो हिसाब पनि हाम्रो अब कम्प्लिट हुन गयो र यसरी नै के गर्नु यो च्यानललाई सब्सक्राइब लाइक र सेयर गर्नु यसरी नै हाम्रो काम अगाडि गइरहन्छ थ्याङ्क्स अब भिडियो नम्बर यो प्रब्लम नम्बर 369/18 छ यो के छ हाम्रो 369/18 यो हाम्रो सिम्प्लिफाईको प्रब्लम नम्बर हो अब यसमा हेरौँ प्रब्लम हाम्रो के दिएको छ यो सिम्प्लिफाई भनेपछि अल्जेब्राको हो टपिक हो अल्जेब्रा टपिकबाट यो हिसाब निकालेको छौँ हामी जो पहिले पनि सोधेको छ र अगाडि पनि सोध्ने सम्भावना छ र यसमा कन्फ्युजन हिसाबहरू छ धेरै गाह्रो गाह्रो हिसाबहरू मैले सोधेको छु जो चाहिँ विद्यार्थीहरूले धेरै जसो बेला चाहिँ सल्भ गर्नको लागि गाह्रो प्रब्लम फेस गरिराखेको हुन्छ यो पनि अब पहिलेको जस्तै छ त्यहाँनिर पी र क्यू थियो तर यहाँनिर एम र एन छ अब यसलाई हेरौँ हामी अब त्यही तरिकाले यसलाई पनि सल्भ गर्ने अब हेरौँ यहाँनिर अब छ अब क्वेसनमा दिएको छ हाम्रो हियर एम एम एन स्क्वायर होल पावर 1/3 प्लस एम स्क्वायर एन होल पावर 1/3 नै हुन्छ यहाँनिर यहाँनिर 3 मात्रै लेखेको छ तर यो 1/3 हुन्छ अब अर्को सँगै छ बाई एम माइनस एन छ र सँगैमा छ 1 - n 1/3 वा एम पावर 1/3 र एम पावर 1/3 छ अब यसो यसमा हामी यसलाई मिलाइहाल्ने र यसलाई त्यो एमको एम रहिरहन्छ त्यही अनुसार यहाँ छ एमको पावर 1/3 हुन जान्छ र एनको पावर 2/3 हुन जान्छ त्यस्तै एमको पावर 2/3 हुन जान्छ र एनको पावर 1/3 हुन जान्छ र तलमा एम माइनस एन हाम्रो रहिरहन्छ
test the Yanira, Yam 1/3, your one summon to beggar, Yam 1/3 power on the answer, Yam 1/3 power on the answer, Tolamazai, Yam 1/3 near answer. Test the Avakir and Hamisma, Yam 1/3 commonly. You put about a killer and army, you put about army, Yam 1/3 commonly army, the Yandiki Sandro. You say about young 1/3 commonly say of Sion answer, you 1/3 pure, you give you 1/3 matri answer, you say yes to the answer, M 2/3 answer, the S what's an answer, young 2/3 answer, the S what a young 1/3, a young 1/3 answer. Just a Tolama Ponikirane, Amila Chandran of Layele, Yam Lakirane, 1/3 power on Athene, a poor Kiri Hami cube word in Italy. Kiri of N Laponi, 1/3 power on Athene, the whole co cube word in it. Yes, everybody when Amila. Formula Malier than a subject. So, then, our Yam 1/3 minus Yan 1/3, I'm sorry, so we'll have to step the stay and connect. So, the Palaman wrote Yam 1/3. Our Yam 1/3 plus Yam 2/3 plus Yan 2/3 plus Yam 1/3 plus Yan 1/3. So, Yan, sir, our Palamapani, Ella Hamel, Permanent Malagin. एला फर्मुलामा लगिसकेपछि हुन्छ क्यूबको फर्मुला a क्यूब - b क्यूबको फर्मुला हुन जान्छ हाम्रो a - b र a स्क्वायर - ab + b स्क्वायर यस्तो हाम्रो फर्मुला हुन जान्छ त्यस्तै यहाँ हुन जान्छ m 1/3 - n 1/3 र यहाँ हुन जान्छ m 1/3 को स्क्वायर + m 1/3 n 1/3 + हुन जान्छ + n 1/3 को स्क्वायर हुन जान्छ र यो चाहिँ हाम्रो जस्ताको त्यस्तै पहिलेको स्टेपको त्यस्तै आइरहन छ यहाँ m 1/3 - n 1/3 / m 1/3 यस्तो हुन्छ अब यहाँ सम्म हामी सबै बुझेको छौ अब अगाडि हेरौ अब यहाँ नि रहछ नेक्स्ट प्रब्लम छ प्रब्लम टेमा छ एला हामी यो फर्मुला पनि लगि सकेको छौ यहाँ पनि अब जस्ताको त्यस्तै लेखेको छौ माथिमा पनि कमा लिइ सकेको छ अब यसरी गर्ने हामी अब हेरौ यहाँ यो र यो मिलिराछ त्यस्तै यो र यो मिलिराछ र यो चाहिँ यो सँग मिलिराछ त्यही भएर हामी रियलाइज गरिहाल्ने एला चाहिँ अब रियलाइज गरिहाल्ने यो चाहिँ यो सँग मिलेको छ यो चाहिँ यो सँग मिलेको छ यो चाहिँ यो सँग मिलेको छ यही अनुसार सबै हामी मिलाएर राख्यौ यसरी बीचमा चाहिँ हाम्रो यो लाइन बुझिरहेको छैन र यो लाइन यहाँसम्म क्लियर छ m 1/3 m 2/3 plus n 2/3 plus m 1/3 n 1/3 m 1/3 minus n 1/3 यो सबै हामी ब्रैकेटले पनि देखाइएको छ क्लियरली यो चाहिँ लेखेको छु तलमा पनि हाम्रो यस्तै हुन जान्छ यो यो चाहिँ अगाडि ल्याएको m 1/3 यो चाहिँ पहिले ल्याएको m 2/3 n 2/3 plus m 1/3 by n 1/3 हुन्छ र सँगै हुन्छ m 1/3 minus n 1/3 यसरी चाहिँ हाम्रो अब यहाँ नि तलमाथि पूरा कम्प्लिट मिलेको छ सबै मिलिसकेपछि हामी त्यसलाई चाहिँ 1 लेख्नु हुन्छ यसरी चाहिँ यो पहिलेको हिसाब जस्तो यो हिसाब पनि हामी अब यसमा चाहिँ हाम्रो अलजेब्रा च्याप्टरको प्रब्लम नम्बर 369 बी को प्रब्लम छ सिम्प्लिफाई भन्ने अब यसमा चाहिँ अब प्रब्लम देखो छ हाम्रो अब 1 / 1 plus a x minus y plus a z minus y plus 1 / 1 plus a to the power y minus z plus a to the power x minus z plus 1 / 1 plus a to the power z minus x plus यहाँले देखो छ a to the power y minus x यसमा अब हेरो यानि हाम्रो पावर कसरी मिलाएको छ x minus y z minus y छ लास्टमा y छ लास्टमा y छ यसमा अब हेरो यसमा y minus z x minus z छ पावरमा लास्टमा minus z मिलाएर राखेको छ त्यस्तै अब यसमा z minus x y minus x छ यसमा पनि minus x मिलाएर राखेको छ ले अब फेरि अर्को स्टेप हामी हेरौँ के गर्ने अब यहाँ छ 1 / 1 प्लस यहाँनिर त्यो माइनसमा थियो त्यसलाई तल लिएर जाने हामी a टु द पावर x / a टु द पावर y प्लस a टु द पावर z / a टु द पावर y प्लस 1 / 1 प्लस a टु द पावर y / a टु द पावर z प्लस a टु द पावर x
by a to the power j. यो माथि देखि यो माइनस वालालाई तल ल्याएको यो माइनस वालालाई तल ल्याएको यसरी चाहिँ a z a z मिलेको छ a y मिलेको छ अब त्यस्तै छ यसमा 1 plus a to the power j माथिमा आउँछ र यो a to the power x तल जान्छ त्यस्तै यहाँनिर a to the power y माथिमा आउँछ र a to the power x तलमा आउन जान्छ यसरी के भनेको छ हाम्रो a y a z र a x मिलेको छ यसरी हामी अब के गर्ने यो तीनटैबाट हामी एलसीएम लिखाउने तीनटैबाट अब एलसीएम लिएपछि अब हेरौँ यहाँनिर के छ अब ए वाई हाम्रो एलसीएम आयो र यहाँनिर वानसँग ए वाईको मल्टिप्लाई हुन्छ र माथि फेरि जस्तो जस्तै हुन्छ एएक्स एजेड हुन्छ त्यस्तै यसमा एजेड सप्लाई वानसँग मल्टिप्लाई गर्ने एजेड आउँछ र बाँकी एवाई र एएक्स यहीँ देखाउँछ अर्को छ यहाँनिर यो वानसँग एएक्सको मल्टिप्लाई हुन्छ र यहाँनिर एजेड एवाई आउन जान्छ यसरी के गर्ने अब यसलाई हामी उल्टाइदिउँ उल्टाएपछि के हुन जान्छ यो तलको माथि आउन जान्छ र यो बिचको छ त्यो तल आउन जान्छ यो पनि सबभन्दा तलको माथि आउँछ र यो बिचको तल आउँछ यसमा पनि यो माथि आउँछ र यो बिचको तल आउँछ त्यही अनुसार यो एवाई माथि आएको छ र एवाई पावर प्लस ए पावर एक्स प्लस ए पावर जेड तल आएको छ प्लस ए पावर जेड वाई ए पावर जेड प्लस ए पावर वाई प्लस ए पावर एक्स प्लस ए पावर एक्स बाई ए पावर एक्स प्लस ए पावर जेड प्लस ए पावर वाई भएको छ यसरी के भएको छ हाम्रो अब तिनटै एलसिएम मिलेको छ तिनटैको एलसिएम मिलेको छ एलसिएम मिलेको छ भने हामी ए पावर वाई प्लस ए पावर एक्स प्लस ए पावर जेड राख्ने माथिमा पनि सबै एड गरिहाल्ने ए पावर वाई ए पावर जेड प्लस ए पावर एक्स यसरी हामी एड गरिहाल्ने यसरी गऱ्यो भने यसलाई हामी मिलाउँदा के हुन्छ एएक्स एजेड एवाई चाहिँ अब हामी माथिमा भयो तलमा पनि एएक्स एजेड एवाई इक्वल तलमाथि हाम्रो सबै सेम मिलेको छ सबै सेम मिलेपछि हाम्रो यसको बराबरमा वान राखिन्छ सकिन्छ यो अनुसार यो हिसाब पनि अब कम्प्लिट भयो र क्लियर पनि भयो अब हेरौँ यहाँले के भन्छ यही अनुसार के छ यहाँनिर अब यो सबै हिसाब बनिसकेपछि लास्टमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नु लाइक गर्नु सिइई सोलुसन च्यानल हो हाम्रो यो च्यानलमा चाहिँ प्रब्लम नम्बर अल्जेब्रा च्याप्टरको प्रब्लम नम्बर 369C को दिएको छ यहाँनिर सिम्प्लिफाई भन्ने हाम्रो प्रब्लम सिम्प्लिफाई भन्ने टपिक छ यसमा हाम्रो प्रब्लम दिएको छ त्यो चाहिँ 1 plus x to the power p minus q. And the handy reno x to the power p minus q. This day arcosa x to the power r minus q in a power. Plus 1 by 1 plus x to the power q minus r x to the power p minus r. Plus 1 by 1 plus x to the power r minus p x to the power q minus p हुन्छ यसरी यहाँनिर बुझिएको छैन र यो q minus p हो जस्तै यहाँनिर फेरि हामीले राखेको छ q minus p यो जस्ताको जस्तै यहाँनिर छ त्यस्तै अब फेरि अगेन यो हिसाबले यहाँनिर राम्ररी भएन त्यसलाई हामी फेरि एकपल्ट हेरौँ अगेन भनेपछि फेरि चाहिँ यहाँनिर 1/1 प्लस एक्स टु द पावर p माइनस क्यु एक्स प्लस एक्स टु द पावर r माइनस क्यु प्लस 1/1 प्लस एक्स टु द पावर q minus r plus x to the power p minus r. अर्को छ 1/1 plus x to the power r minus p plus x to the power q minus p. यो अनुसार छ हाम्रो यो प्रब्लम यसमा अब हामी एकपल्ट ध्यान दिएर हेर्ने कि कुन तरिकाले यसलाई हामी सोल्भ गर्ने भने अलिकति सजिलो हुन जान्छ र छिटो हुन जान्छ त्यस्तै अब हेऱ्यौँ यहाँनिर यहाँ पनि क्यु छ यहाँ पनि क्यु छ स्टार्टिङको पी र आर छ जो मिलेको छैन त लास्टमा क्यु छ यहाँ पनि क्यु छ त्यो मिलेको छ यो कुरामा हामी ध्यान दिनुपर्छ यहाँ पनि क्यु माइनस आर छ पी माइनस आर छ माइनसमा यहाँ आर छ यहाँ पनि माइनसमा आर छ त्यही अनुसार हामीले अगाडि काम स्टेप गर्ने सोल्भ गर्ने यहाँ पनि माइनसमा पी छ यहाँ पनि माइनसमा क्यु छ अगाडिको मिलेको छैन त्यही भएर अब हामी अब के गर्ने यहाँनिर माइनस जो छ के छ त्यसलाई पहिलाको जस्तो छ हामी 1/3 दिने अनि के हुनेछ एक्स टु द पावर पी माइनस क्यु छ भने यहाँनिर अब एक्सको पावर क्यु चाहिँ बेसमा हुन जान्छ एक्स टु द पावर पी बाई एक्स टु द पावर क्यु तल बेसमा हुन जान्छ प्लस एक्स टु द पावर आर तलमा बेसमा हुन जान्छ एक्स टु द पावर क्यु त्यस्तै यसमा पनि अब एक्स क्यु बाई एक्सआर आउन जान्छ प्लस एक्सपी बाई एक्सआर आउन जान्छ
त्यस्तै अब हेरौँ वान चाहिँ हाम्रो सबैमा जस्ताको जस्तै यसले राखेको छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ वान राखेको छ जस्ताको जस्तै, तर यो चाहिँ अब जो छ माइनसको पावरवाला छ त्यसलाई एक्स आर बाई एचपी गर्ने सँगै एक्स क्युब बाई एचपी गर्ने, यसरी चाहिँ हाम्रो अब के हुन जान्छ यहाँ एक्सआर एक्स एक्स क्यु एक्सपी चाहिँ हाम्रो मिलेको छ। यसरी के गर्ने हामी अब यो तिनटैमा एलसिएम लिइहाल्ने, एलसिएम लिए पछि के हुन्छ एक्स टु द पावर क्यु र यो वानसँग मल्टिप्लाई हुन जान्छ, त्यही भएर एक्स टु द पावर क्यु प्लस एक्स टु द पावर पी र एक्स टु द पावर आर हुन जान्छ। त्यस्तै अब यसमा पनि एक्सआर कमनली यो एलसिएम लिइहाल्ने र यहाँ पनि हुन एक्सआर वानसँग मल्टिप्लाई गरेर एक्सआर एक्स क्यु एक्सपी हुन जान्छ, त्यस्तै यसमा पनि एक्सपी कमन लिने जान्छ एक्सपी एक्सआर एक्स क्यु हुन जान्छ। त्यही अनुसार यसलाई के गर्ने हामी अब यसलाई उल्टाइदिने, यो एक्स क्यु माथि लगाइहाल्ने र यो चाहिँ तल हुन्छ, यो वानसँग मल्टिप्लाई भएर एक्स क्यु हुन जान्छ र एक्स क्यु प्लस एक्सपी प्लस एक्सआर अर्को आउन जान्छ एक्सआर बाई एक्सआर प्लस एक्स क्यु प्लस एक्सपी प्लस यहाँ एक्स पावर पी बाई एक्सपी एक्सआर एक्स क्यु यसरी आउन जान्छ। त्यही अनुसार अब यहाँसम्म हामी अब सब क्लियरली बुझिसकेको छौँ। अब हेरौँ अब यसमा यसमा अब हामी यहाँनिर यसलाई उल्टाइसकेको छौँ एक्स क्यु एक्सपी एक्सआर बाई एक्स क्यु छ, यसलाई उल्टाएर हामी यस्तो हुन्छ एक्स क्यु बाई एक्स क्यु एक्सपी एक्सआर हुन जान्छ, यो प्लस रहन्छ यसमा पनि उल्टाएपछि एक्सआर बाई एक्सआर प्लस एक्स क्यु प्लस एक्सपी हुन्छ। त्यस्तै यहाँ हुन जान्छ एक्स प्लस एक्सपी तलको माथि हुन जान्छ एक्सपी एक्सपी प्लस एक्सआर प्लस एक्स क्यु, यसरी गऱ्यो भने अब हाम्रो तलको सबै मिलेको हुन्छ, यो चाहिँ अब तलको सबै हाम्रो मिलेको छ, सबै मिलेको छ भने के गर्ने हामी एक्स क्यु एक्सपी एक्सआर लिहाल्ने अनि माथिमा पनि हुन जान्छ यो सबैलाई एड गरिहाल्ने, एलसिएम लिएपछि हाम्रो तल सबैको मिल्यो र तलमा सबै हुन्छ त्यस्तै माथिको पनि सबै एड गरिहाल्ने, सबै एड गरेपछि एक्स क्यु प्लस एक्सआर प्लस एक्सपी हुन जान्छ, यसलाई हामी अब एरेन्ज गर्ने तलमाथि अब सेम ठाउँमा राख्नको लागि हुन्छ एक्सपी एक्सक्यु मिलेको छ प्लस एक्स क्यु एक्सक्यु मिलेको छ त्यस्तै प्लस एक्सआर एक्सआर मिलेको छ, तलमाथि सेम भयो भने हामी वान लेख्ने गरेको छौँ, यो चाहिँ हाम्रो के हो यसलाई यसो सल्भ गरिसकेपछि हाम्रो वान एन्सर भयो, यसरी चाहिँ यो हिसाब पनि पुरा हुन भयो र तपाईँहरू यो च्यानललाई सब्सक्राइब गर्नु लाइक गर्नु र सेयर गर्नु। यसमा अब सिम्प्लिफाई, अब सिम्प्लिफाईमा प्रब्लम नम्बर फाइभ छ, प्रब्लम नम्बर फाइभको सिम्प्लिफाईमा अब हेरौँ यहाँनिर के दिएको छ, यही अनुसार यहाँनिर दिएको छ वान बाई ए स्क्वायर माइनस थ्री ए प्लस टू प्लस 1 by a square minus 5a plus 6 plus 2 by a square minus 8a plus 15 here अब यसको सोल्युसनको लागि अब हामी के गरेको थियो हामी सल्भ गर्नको लागि यसलाई सल्भ गर्नको लागि हामी के गरेको छ यसलाई फेरि हामी अब यसलाई ब्रेक गर्ने यसलाई ब्रेक गर्ने यसलाई यसलाई ब्रेक गर्ने यसलाई ब्रेक गर्ने तिनटैलाई हामी ब्रेक गरिसकेपछि अब हेरौँ यहाँनिर के हुँदो रहेछ ए स्क्वायर माइनस टू ए माइनस ए प्लस टू यसलाई हामी फ्याक्टराइज गर्नको लागि सिम्पल बनाउनको लागि हामी थ्री एलाई ब्रेक गरेर हामी के गरेको छौँ माइनस टू ए माइनस ए राखेको छौँ, त्यही अनुसार ए स्क्वायर माइनस टू ए माइनस ए प्लस टू भयो। अब यही अनुसार फेरि अब यसमा पनि ब्रेक गरेपछि के हुन्छ ए स्क्वायर माइनस थ्री ए माइनस टू ए प्लस सिक्स र यसमा के भइरहेछ ए स्क्वायर माइनस फाइभ ए माइनस थ्री ए प्लस फिफ्टिन। अर्को स्टेप छ अब यहाँ वान बाई अब यहाँनिर कमन लिने यो दुइटामा ए कमन लिने र यो दुइटामा हामी कमन लिने र ए कमन लिएपछि के हुन जान्छ ए माइनस टू र अर्कोमा माइनस ए कमन लिने र ए माइनस टू हुन जान्छ, अर्कोमा यहाँ ए कमन लिने ए माइनस थ्री टू कमन लिएपछि ए माइनस थ्री टू बाई बाई ए कमन लिने अनि ए ए माइनस थ्री अर्कोमा माइनस थ्री ए माइनस फाइभ यहाँ ए माइनस फाइभ र ए माइनस फाइभ मिलेको छ त्यस्तै ए माइनस थ्री ए माइनस थ्री मिलेको छ यसमा ए माइनस टू मिलेको छ, त्यस्तै अब के गर्ने हामी वान बाई फेरि राख्ने र ए माइनस टू एक ठाउँ राख्ने र नमिलेको एक ठाउँ राख्ने ए माइनस वान यहाँ तलमा हुनु भयो, त्यस्तै अब वान बाई ए माइनस थ्री र ए माइनस टू अझै प्लस
2 by a minus 5 a minus 3 भयो यो अब हाम्रो अब बेस अब यस्तो भइसकेको छ अब हाम्रो यस्तो थियो तर अब बेस हामी यस्तो बनाइसकेको छ यो स्मल फर्ममा छ यो पनि यसको यसलाई यस्तो भएको छ र यसलाई यस्तो भएको छ अब हामी अगाडि पनि हेरौ यानी र अब हाम्रो बेस त हाम्रो मिलिसकेको छ अब अब बेस यस्तो भइसकेको छ फ्याक्टराइज गरिसकेपछि अब यसमा हामीहरू अगाडि के गर्ने अब हाम्रो सबैको तिनटैबाट अब एलसिएम लिने के गर्ने अब हामी तिनटैमा एकैपल्ट एलसिएम लिएपछि तिनटैमा एलसिएम लिएपछि के हुन्छ ए माइनस वान ए माइनस टू ए माइनस थ्री ए माइनस फाइभ यो सबैको एलसिएम हुन जान्छ र एलसिएम हुन गइसकेपछि अब हेर्ने कि यसमा के गर्ने यो वान छ वानलाई मल्टिप्लाई गर्ने यसमा जो चाहिँ यहाँनिर आइसकेको छ त्यो छोडेर बाँकी दुइटालाई मल्टिप्लाई गर्ने जस्तो कि ए माइनस थ्री र ए माइनस फाइभ बाँकी छ जो चाहिँ यहाँ हामी माथि राख्ने यसमा अब ए माइनस थ्री ए माइनस टू आइसकेको छ भने अब के गर्ने ए माइनस फाइभ र ए माइनस वान र ए माइनस फाइभ चाहिँ हाम्रो आएको छैन जो चाहिँ हामी माथिमा राख्ने अझ जस्तै यहाँ टूले हामी मल्टिप्लाई गर्ने र अब कुनमा ए माइनस वानमा जो चाहिँ यहाँ तलमा छैन र ए माइनस टूमा पनि ए माइनस वान र ए माइनस टू हुन्छ जो चाहिँ यहाँनिर तलमा छैन अब सबैको हामी अब यस्तो भइसकेपछि अब हामीहरूलाई चाहिँ अब फ्याक्टरलाई अब हामीहरूलाई दुइटालाई मल्टिपल गरिदिने यो दुइटालाई मल्टिप्लाई गर्ने र यसलाई पनि हामी मल्टिप्लाईको फर्ममा ल्याइहाल्ने अब हेर यो दुइटालाई मल्टिप्लाई गरेपछि के हुन्छ ए स्क्वायर माइनस एट ए प्लस फिफ्टिन प्लस ए स्क्वायर माइनस सिक्स ए प्लस फाइभ प्लस यो टू चाहिँ हाम्रो बाहिर छँदैछ र भित्रको मल्टिप्लाई गरिसकेपछि के हुन्छ ए स्क्वायर माइनस थ्री ए प्लस टू अब तलमा चाहिँ एलसिएम यो हाम्रो जस्ताको जस्तै सबै ठाउँमा यस्तै रहिरहन्छ ए माइनस वान ए माइनस टू ए माइनस थ्री ए माइनस फाइभ हाम्रो रहिरहन्छ अब त्यस्तै अर्को स्टेपमा छ हाम्रो अब ए अब एउटा ए स्क्वायर यो अब सबै हामीलाई यो सबैलाई हामी एड गरिहाल्ने एड सब्ट्र्याक्ट गरिहाल्ने जे दिएको छ त्यो हामी मिलाएर गरिहाल्ने गरिसकेपछि यो एउटा ए एउटा दुइटा ए हुन्छ ए स्क्वायर हुन्छ त्यस्तै ए मात्रै ए चाहिँ फोर्टिन ए हुन जान्छ एट प्लस सिक्स फोर्टिन हुन जान्छ त्यस्तै फिफ्टिन प्लस फाइभ ट्वेन्टी हुन जान्छ अर्को छ अब यो पनि हामी मल्टिप्लाई गरेर ल्याइहाल्ने अब मल्टिप्लाई गरेर ल्याइसकेपछि के हुन्छ अब ए टू ए स्क्वायर माइनस सिक्स ए प्लस फोर हुन जान्छ र तर हाम्रो बेस चाहिँ पहिलाको जस्तै सेम रहिरहन्छ अब त्यस्तै अब हेर यहाँनिर अब हाम्रो यो मल्टिप्लाई गरेर ल्याइसकेको छौँ अब ल्याइसकेपछि अब के भने फेरि अब यो सबैलाई क्यालकुलेसन गर्ने यो प्लस माइनसहरू मिलाएर राख्ने त्यस्तै भयो अब टू ए र टू ए फोर ए स्क्वायर हुन जान्छ त्यस्तै सिक्स प्लस फोर्टिन ट्वेन्टी ए हुन जान्छ प्लस ट्वेन्टी फोर ट्वेन्टी प्लस फोर ट्वेन्टी फोर हुन जान्छ र तलमा हाम्रो बेस जस्ता जस्तै एलसिएम जो लिएको छ त्यही रहिरहन्छ अब सबै हामी कमन लिइहाल्ने ए फोर कमन लिने अनि फोर कमन लिइसकेपछि के हुन्छ ए स्क्वायर माइनस फाइभ ए प्लस सिक्स बच्छ तलमा हाम्रो सेम ए माइनस वान ए माइनस टू ए माइनस थ्री ए माइनस फाइभ हुन्छ त्यस्तै अब फेरि हाम्रो अब यसलाई फेरि हामी फ्याक्टराइज गर्ने यसलाई स्मल बनाउने यसलाई स्मल बनाएपछि के हुन्छ ए स्क्वायर माइनस थ्री ए माइनस टू ए प्लस सिक्स फ्याक्टराइज गर्नको लागि हामी यो फाइभ एलाई टू पार्टमा अब ब्रेक गरेको थ्री ए र टू एमा फोर कमन छ अनि अब यसमा पनि हुन जान्छ यसलाई अब सबै अब कमन लिएर पछि के गर्नुपर्छ ए माइनस थ्री र ए माइनस टू चाहिँ यहाँको फ्याक्टर आउन जान्छ र तलमा अब ए माइनस वान ए माइनस टू ए माइनस थ्री ए माइनस फाइभ छ यही अनुसार के गर्ने अब तल र माथिको मल्टिपल फर्ममा छ अब चाहिँ मिल्ने मिल्नेहरू क्यान्सल गर्ने जस्तै ए माइनस थ्री ए माइनस थ्री क्यान्सल हुन जान्छ ए माइनस टू ए माइनस टू क्यान्सल हुन जान्छ अनि हाम्रो रहिरहन्छ एन्सरमा जो फोर यहाँको छँदैछ फोर र तलमा ए माइनस वान र ए माइनस फाइभ यो चाहिँ हाम्रो एन्सर हुन जान्छ यही अनुसार यो अलिकता हिसाब लामो भयो अलिकता गाह्रो पनि छ त्यही भएर यदि कोही विद्यार्थीहरू कन्फ्युजन छ भने कमेन्टमा लेख्नुहोस् कि अब अझै प्रश्न पारेर लेख्नु गरौँला र त्यही अनुसार हाम्रो च्यानललाई अब के गर्नु यहाँनिर सब्सक्राइब गर्नु लाइक र सेयर पनि गर्नु यो गरेर के हुन्छ कि अझै मलाई नयाँ नयाँ भिडियोहरू राख्नलाई चाहिँ अब राम्रो मन लागेको हुन्छ र तपाईँहरूको इच्छाअनुसार तपाईँहरूले हिसाब दिएको अनुसार म नयाँ नयाँ भिडियो राख्छु त्यही भएर चाहिँ तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु लाइक गर्नु र सेयर गर्नु यसरी चाहिँ हाम्रो नयाँ नयाँ भिडियो तपाईँनिर गइरहन्छ थ्याङ्क्स
CE solution हमरो channel हो इसमें हमारे problem number 369 simplify यो problem number हो problem number 369 में simplify topic देखो सा इसमें हमरो problem देखो सा 1/1 plus x to the power a minus b यानी power में सा x to the power a minus b सा फिर से plus x to the power यानी रा c minus b यानी यो क्यों हो c minus b plus 1/1 plus x to the power b minus c and you have plus x to the power a minus b a minus c plus 1/1 plus c to the power c x to the power c minus a and x to the power b minus a ye anusar ke garnu cha yani hamro minus b minus b mileko cha minus c mileko cha minus a ra minus a mileko cha ये अनुसार अर्क स्टेप में हे यहाँ 1 प्लस यो माइनस बी तल जा एक्स ए बाय एक्स बी होना यहाँ माइनस बी यहाँ एक्स सी बाय एक्स बी होना तस्ते प्लस 1/1 प्लस एक्स बी एक्स सी होना जाना बाय एक्स सी एक्स ए बाय एक्स सी होना जाना यह माइनस को हम तल दे इसमें तस्ते होने जा 1 प्लस एक्स सी बाय एक्स ए प्लस एक्स पावर बी बाय एक्स पावर ए यहाँ पर एक्स ए मिले यहाँ एक्स सी मिले यहाँ एक्स बी मिले ये हम अब एलसीएम लिने एलसीएम लिये के होता तल में हम एक्सबी मात्र जो एक्सबी हम वहाँसम मल्टिप्लाई कर इसको एक्सबी होने जाना एक्सबी प्लस एक्स ए सेम एक्स ए प्लस एक्स सी सेम ये सब एक्सबी मात्र चेंज भएको छ वन ठाउँ में जो तल में हो वहाँसम एड हो वहाँसम मल्टिप्लाई हो एक्सबी हो बाकी सब जस्त होक्सबी प्लस एक्स ए प्लस एक्स सी तस्ते इसमें एक्स सी वहाँसम मल्टिप्लाई एक्स सी हो माथि को एक्सबी रक्स ए यहाँ फिर आ प्लस 1/ एक्स ए योग मल्टिप्लाई कर एक्स ए हो फिर माथि को एक्स सी एक्सबी यहाँ तल जस्त आ अब यहाँ अब के करने इस हमें उल्टाइद उल्टाई सके पीछे क्या होता एक्सबी यहाँ मत आक बीच को तल आक एक्सबी प्लस एक्स ए प्लस एक्स सी प्लस एक्स सी बाय एक्स सी प्लस एक्सबी प्लस एक्स ए प्लस एक्स ए बाय एक्स ए प्लस एक्स सी प्लस एक्सबी इसी हम अब तीनटे को एलसीएम मिले तीनटे को बेस मिले तीनटे को बेस मिले हम एलसीएम में जस्ता को कस्ते राखने मथि को हम सब एड कर इसी एक्सबी एक्स सी प्लस एक्स ए तल में एक्स ए प्लस एक्सबी प्लस एक्स सी भो तल मत अब मिले ते अनुसार अब हे यहाँ के यहाँ यहाँ अच्छे देखो हम अब जस्तो मथि में मिले हम अब एरेंज एक्स ए अगड़ी लिया एक्सबी बीच में एक्ससी लास्ट में थे एक्स ए प्लस एक्सबी प्लस एक्ससी बाय एक्स ए प्लस एक्सबी प्लस एक्ससी तल मथि हम जे मिले इक्वल वन हो हमारा एंसर भर रही नहीं चैनल हमें